नमस्कार अनि स्वागत छ साथीहरू यस सचिन लोकसेवा युट्युब च्यानलमा सदाका दिनमा जस्तै आज पनि उपस्थित भइसकेका छौँ सा। प्राविधिक सहायकको भाग दुई लिएर हाम्रो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु वा कोइसन नम्बर एकमा रहेको छ नेपालमा छात्रवृत्तिको सुरुवात कुन राजाको पालामा भयो नेपालमा छात्रवृत्तिको सुरुवात कुन राजाको पालामा भयो यसको सही उत्तर रहेको छ पृथ्वीनारायण शाह क्वेसन नम्बर दुई पत्राचार शिक्षाको कहिलेदेखि सुरुवात भएको हो पत्राचार शिक्षाको कहिलेदेखि सुरुवात भएको हो यसको सही उत्तर रहेको छ सन् अठा अठार सय चालिसबाट क्वेसन नम्बर तिन पहिलो विश्व युद्ध हुँदा नेपालको प्रधानमन्त्री को थिए पहिलो विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए यसको सही उत्तर रहेको छ चन्द्र शमशेर क्वेसन नम्बर चार शिक्षा सेवा आयोगमा उपसचिवको सङ्ख्या कति हुन्छ शिक्षा सेवा आयोगमा उपसचिवको सङ्ख्या कति हुन्छ यसको सही उत्तर रहेको छ सातजना क्वेसन नम्बर पाँच नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ कहाँ हो नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ कहाँ हो नेपालगञ्ज क्वेसन नम्बर छ शिक्षा नामक प्रतिवेदनले शिक्षकहरूका लागि कुन एनलाई जोड दिएको छ नेपालको सन्दर्भमा

नेपालको वर्तमान संविधानमा कति अनुसूचीको व्यवस्था गरिएको छ नेपालको वर्तमान संविधानमा कति अनुसूचीको व्यवस्था गरिएको छ नेपालको वर्तमान संविधानमा कति त भन्दा दुई हजार बहत्तरकोमा कति अनुसूची राखिएको छ त नौ क्वेसन नम्बर नौ चण्डी पूजा कुन जातिमा प्रचलित छ चण्डी पूजा कुन जातिमा प्रचलित छ यसको सही उत्तर रहेको छ राई क्वेसन नम्बर दस नेपालमा प्राविधिक शिक्षाको खाँचो छ भन्ने प्रधानमन्त्री को हुन् नेपालमा प्राविधिक शिक्षाको खाँचो छ भन्ने प्रधानमन्त्री को हुन् यसको हुन? सही उत्तर रहेको छ वीर शमशेर हुन् क्वेसन नम्बर एघार शिक्षा यन दुई हजार अठाइसको नौ संशोधन कहिले भयो शिक्षा यन दुई हजार अठाइसको नौ संशोधन कहिले भयो यसको सही उत्तर रहेको छ विग्ने दुई हजार छिहत्तर साल असोज तेह्र गते क्वेसन नम्बर बाह्र थारू जातिको पुरोहितलाई के भनिन्छ थारू जातिको पुरोहितलाई के भनिन्छ यसको सही उत्तर रहेको छ भर्रा क्वेसन नम्बर तेह्र राष्ट्रिय सभाका सदस्यहरूको पदावधि कति हुन्छ राष्ट्रिय सभाका सदस्यहरूको पदावधि कति हुन्छ यसको सही उत्तर रहेको छ वर्ष क्वेसन नम्बर चौध दूर शिक्षा मूल समितिको अध्यक्ष को हुने प्रावधान रहेको छ दूर शिक्षा मूल समितिको अध्यक्ष को हुने प्रावधान रहेको छ यसको सही उत्तर रहेको छ शिक्षा मन्त्रालयको सचिव क्वेसन नम्बर पन्ध्र नेपाल रत्न मान पदवी पाउने पहिलो व्यक्ति को हुन् नेपाल रत्न मान पदवी पाउने पहिलो व्यक्ति को हुन् यसको सही उत्तर रहेको छ गणेशमान सिंह क्वेसन नम्बर सोह्र शिक्षक क्षण समितिमा कतिजना सदस्य हुन्छन् शिक्षक छनौक समितिमा कतिजना सदस्य हुन्छन् यसको सही उत्तर रहेको छ पाँचजना क्वेसन नम्बर सत्र राष्ट्रिय परीक्षा बोर्डको स्थापना कहिले भयो राष्ट्रिय परीक्षा बोर्डको स्थापना कहिले भयो यसको सही उत्तर रहेको छ विक्रम सम्बल दुई हजार त्रिहत्तर साल असार पन्ध्र गते नेक्स्ट क्वेसन क्वेसन नम्बर अठार लेप्चा सङ्ग्रहालय कुन जिल्लामा रहेको छ लेप्चा सङ्ग्रहालय कुन जिल्लामा रहेको छ इलाममा क्वेसन नम्बर उन्नाइस शिक्षक सेवा आयोगमा निवाली कति अनुसूची छन् शिक्षक सेवा आयोगको निवालीमा कति अनुसूची छन् त भन्दा यसको सही उत्तर हो दुईवटा क्वेसन नम्बर बिस नेपालमा मात्रै पाइने पुतली कुन हो नेपालमा मात्र पाइने पुतली कुन हो त भन्दा यसको सही उत्तर रहेको छ पोन्टिया शेर्पा हस् त साथीहरू आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला हामीले अपलोड गरिएका प्रश्नहरूमा कुनै पनि त्रुटि वा दुईवटा एन्सर भिडियोमा कमेन्ट गर्दै गरेर सहयोग गरिदिनुहोला र निरन्तर अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गरे, गरे सँगै आउने बेल आइकन पनि नबिर्सनु होला जसले गर्दा हामीले अपलोड गरिएका भिडियो भिडियोहरू हजुरहरूको माझ तुरुन्तै आउने छ त अर्को भिडियोमा हाम्रो भेट हुने नै छ त्यतिजनासम्मको लागि हामी सचिन लोकसेवा युट्युब परियार बिदा हुन्छौँ हस्त